ओमिक्रोनको संक्रमण बढेपछि मुम्बईमा निषेधाज्ञा। गगनले ल्याए देउबाले भन्दा बढी मत, अहिलेसम्मकै सर्वाधिक। पार्टीका भ्रष्ट नेताहरूलाई जेल हाल्ने वातावरण बनाउन गगन र विश्व प्रकाशलाई ज्ञानेन्द्र साईको सुझाव। ठेकेदारलाई पनि तरलता सङ्कट, विकास खर्च ढुकुटीमै बन्धक। पूर्व राजासँग भएको सहमतिबारे प्रचण्डले ओलीलाई दिएको चुनौतीको जवाब महेश बस्नेतले दिए। बेटी पढाऊ बेटी बचाऊ अभियान सामाजिक विकास मन्त्रालयमा सारियो। दक्षिण कोरियामा कोभिड सम्बन्धी प्रतिबन्ध फेरि लागू। भारतको मुम्बईमा निषेधाज्ञा के नेपालमा लकडाउन होला त? महत्त्वपूर्ण जानकारी आजको भिडियोमा। शुक्रबारदेखि हिमपातको सम्भावना। धनगढीमा प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगिता हुने। दक्षिण कोरियामा प्रतिबन्ध फेरि लागू हुने। इन्जिन फेल भएपछि बुद्ध एयरको जहाज भरतपुरमा आपतकालीन अवतरण। जापानी वैज्ञानिकले बनाए प्रकाशबाट कोरोना पत्ता लगाउने स्मार्ट मास्क। खाद्य कम्पनीले टोकन प्रणाली मार्फत किसानबाट धान खरिद गर्न सुरु। एमसीसी बोर्ड बैठक। नेपालमा संसदबाटै सम्झौता पारित हुने आश गर्दै अमेरिका। प्रधानमन्त्री देउबा भारत भ्रमणमा जाने तयारी। गुजरातमा हुने समिटमा भाग लिने। मोरङ एमालेमा लफडा। ओली पक्षका नेताले गरे बैठक बहिष्कार। ओलीको प्रतिरक्षामा गोकुल बास्कोटाले लगाए प्रचण्ड विरुद्ध गम्भीर आरोप। मनोकामना केबलकार 4 दिन बन्द हुने। मर्मत गर्न अस्ट्रियाबाट प्राविधिक आउँदै। नक्कली नेपाली नोटसहित 2 भारतीय नागरिक पक्राउ। शिक्षक र विद्यार्थीलाई कोरोना देखिएपछि विद्यालय बन्द। पुस 5 सम्म प्राधिकरणको महसुल काउन्टर बन्द गरिने। सबै स्थानीय तह र ओडा कार्यालयमा टेलिकमले टेलिफोन र इन्टरनेट सेवा दिने। नेपालबाट गएका यात्रुमा कोरोना देखिएपछि हङकङमा फेरि लकडाउन। फेरि नेपाल एयरलाइन्स प्रतिबन्ध। बजेट किताबमा शब्द हालेर पहुँच वालाले योजना छान्छन्, मन्त्री झाँक्रीको भनाइ। नेप्से परिसूचक सडतिस अङ्कले घट्यो। कारोबार झनै खुम्चियो। साथी मार्टको ब्रान्ड एम्बेसडरमा राजेश हमाल नियुक्त। अब मोबाइल एपबाट पनि सपिङ गर्न पाइने। हङकङबाट दैनिक 3000ले क्वारेन्टिन नबसी चीन भ्रमण गर्न पाउने। नयाँ वर्षमा चन्द्रगिरी हिल्सको विशेष प्याकेज। यस्ता छन् सुविधा। वीरगञ्ज सुक्खा बन्दरगाहमा अनलाइन भुक्तानी। 1 मिनेटमा राजस्व क्लियर गर्न सकिने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। दर्शकवृन्द हाम्रो समाचारलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गर्नुहोला र रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर भनेर कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शकवृन्द आजका केही महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। समाचारको सुरुमा लकडाउन सुरु भएको प्रसङ्ग। एकै दिन 7 जनामा ओमिक्रोन संक्रमण फेला परेपछि भारतको आर्थिक राजधानी मुम्बईमा 2 हप्ताका लागि निषेधाज्ञा जारी गरिएको छ। मुम्बईमा बुधबार 7 जनामा ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि भएको थियो। बिहिबारदेखि डिसेम्बरमा 31 सम्म लागू हुने गरी निषेधाज्ञा जारी गरिएको मुम्बई परिवहनले जनाएको छ। बिहिबारदेखि लागू हुने निषेधाज्ञाभर ठूला जमघट गर्न नपाइने। सार्वजनिक भेटघाटमा 5 जनाभन्दा बढी मानिस सहभागी हुन बन्देज लगाइएको छ। जस्तै कुनै पनि समारोह वा कार्यक्रममा गर्दा कार्यक्रम स्थलको 50% क्षमता अनुसार मानिसहरू सहभागी गराउनु पर्ने। आयोजकले पूर्ण कोरोना खोप लगाएको हुनुपर्ने। नेपालमा कोरोनाको नयाँ ओमिक्रोन भाइरस 1 जनामा मात्र देखिए पनि लकडाउन हुन सक्ने अनुमान लगाउन सकिन्छ, किनभने बेलायतमा एकै दिनमा लगभग 80,000लाई कोरोनाको डेल्टा र ओमिक्रोन प्रजाति संक्रमण देखा परेको छ। अहिले धेरै जसो देशहरूमा लकडाउन गर्न तयारी गरिरहेका छन्। कतिपय देशहरूको सहर लकडाउनमा छ। नेपाल र भारत नाकामा पनि पूर्ण रूपमा कडाई गरिएको छ। दर्शकवृन्द नेपालमा लकडाउन गर्नु ठिक कि बेठिक? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। नेपाली काङ्ग्रेसको महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्माले जितेका छन्। मतगणना अन्तिम चरणमा प्रवेश गर्दा गगन झण्डै 2/3 मत ल्याएर विजयतर्फ अग्रसर बनेका थिए भने विश्वप्रकाशले पनि तेस्रो स्थानमा रहेका उम्मेद्वार प्रकाश शरण महतसँग मतान्तर बढाएका थिए। अहिलेसम्म 4390 मत गन्दा गगनले 2823 मत पाएका थिए। यो मत 14औं महाधिवेशनमा
कुनै उम्मेदवारले अहिलेसम्म पाएको मतमध्ये सर्वाधिक मत थियो। दोस्रो चरणमा सभापति जितेका प्रधानमन्त्री शेरबहादुर देउवाले 2733 मत पाएका थिए। उपसभापतिमा सबैभन्दा बढी मत पाएका पूर्णबहादुर खड्काले 2121 मत पाएका थिए। महामन्त्रीमा अर्का उम्मेद्वार विश्वप्रकाश शर्मा पनि विजयी भएका छन्। दर्शकवृन्द, नेपाली राजनीतिमा युवा पुस्ता आउनु जरुरी छ। धेरै युवा पुस्ताले अपेक्षा गरेका नेता गगन थापा विजयी बनेका छन्। गगन थापा र विश्वप्रकाश शर्मालाई तपाईँको सन्देश के छ? कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा निकट भविष्यमै भारत भ्रमणमा जाने भएका छन्। भारत भ्रमणबारे अहिले देउवाको सचिवालयले तयारी गरिरहेको स्रोतको दाबी छ। यसअघि बेलायत भ्रमणमा जाँदा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गरेका थिए। उक्त भेटवार्ताको क्रममा मोदीले देउवालाई भारत भ्रमणको निम्तो दिएको र देउवाले पनि मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। प्रधानमन्त्री देउवा पार्टीको 14औं महाधिवेशन मार्फत पुनः सभापतिमा निर्वाचित भएका छन्। भारतीय प्रधानमन्त्री मोदीले पनि छिट्टै नेपाल भ्रमण गर्ने बताइएको छ। दुई देशका प्रधानमन्त्रीले एक अर्काको देशको भ्रमण गर्ने चर्चा चलिरहेको बेला पहिले प्रधानमन्त्री देउवा नै भारत जाने बुझिएको छ। त्यसैगरी अब अर्को समाचार। जापानको क्योटो प्रिफेक्चुअल युनिभर्सिटीका वैज्ञानिकहरूले कोरोना संक्रमण भए नभएको जाँच गर्नका लागि नयाँ तरिका खोजी गरेका छन्। उनीहरूले बनाएको मास्कले मोबाइलको फ्ल्यासलाइटको माध्यमबाट कोभिड-19 भयो वा नभएको जानकारी दिन्छ। मोबाइलका अतिरिक्त अल्ट्रा भाइलेन्ट प्रकाशबाट पनि पत्ता लगाउन सकिन्छ। यो मास्कको विशेषता यो छ कि मास्कको फिल्टर अस्ट्रिचको कोशिकाबाट बनाइएको हो। अनुसन्धानका अनुसार मास्कको अघिल्लो तहमा एक फिल्टर लगाइएको छ। यसमा एक फ्लोरिसेन्ट स्प्रे लगाइएको छ। यसमा एक एन्टिबडी हुन्छ जुन भाइरससँगै बन्द हुन्छ। यदि मास्कमा भाइरसको कण देखियो भने परावैजनी प्रकाश चम्किन्छ। यो मास्क स्मार्टफोनको एलइडीमा चम्किन्छ। त्यसैगरी अब अर्को समाचार। नेपालमा विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाटै पारित हुनेमा अमेरिका अझै आशावादी देखिएको छ। सञ्चालक समितिको 4मासिक बैठकमा चाँडै नै कम्प्याक्टलाई संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता नेपाल सरकारबाट आएको जानकारी गराएको र त्यसतर्फ ध्यान दिएको एमसीसी मुख्यालयले जनाएको छ। मङ्सिर 28 गते अमेरिकामा एमसीसी सञ्चालक समिति बैठक बसेको थियो। एमसीसी पक्षधरहरूले सोही दिन नेपाल सरकारले एमसीसी सम्झौता संसदबाट अनुमोदन नभए एमसीसीले पनि तत्काल सहायता फिर्ता लिने भन्दै दबाव बढाएका थिए। त्यसैगरी अब केबलकार बन्दको प्रसङ्ग। मनोकामना केबलकार मर्मत सम्भार गर्नका लागि 4 दिन बन्द हुने भएको छ। मनोकामना दर्शन प्रणालीले आइतबारदेखि 4 दिनलाई केबलकार सेवा बन्द गर्न लागेको हो। यो अवधिमा रेस्टुरेन्ट र बटम स्टेसनको सेवा भने जारी रहनेछ। कम्पनीका प्रबन्ध निर्देशक राजु बाबु श्रेष्ठले आइतबारदेखि बुधबारसम्म सेवा बन्द रहने जानकारी गराएका छन्। उनले बिहिबारदेखि पुनः सेवा सुचारू हुने रातो पार्टीलाई जानकारी दिए। उनले भने अस्ट्रियाबाट मर्मत सम्भारका लागि उनीहरू आएपछि मेन्टेनेन्स सुरु हुन्छ लगायतका कुराहरू जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। नेकपा एमालेको मोरङ जिल्ला कमिटीमा लफडा भएको छ। जिल्ला अधिवेशनको पूर्व सन्ध्यामा बसेको जिल्ला कमिटी बैठकलाई ओली पक्षका युवा नेताहरूले बहिष्कार गरेका छन्। पदाधिकारी छनौटको गर्ने विषयलाई लिएर असहमति जनाउँदै युवाको समूहले बहिष्कार गरेको थियो। युवाको समूहले छुट्टै भेलाको तयारी समेत गरेको छ। विराटनगरको कञ्चनजङ्घा पार्टी प्यालेसमा बिहिबार बसेको एमाले जिल्ला कमिटीको बैठकमा पदाधिकारीको आकांक्षी रहेका रविन थापा र सन्तोष बान्तवा सहित युवाको समूहले बैठक बहिष्कार गरेको हो। त्यसैगरी अब गोकुल बास्कोटाको प्रसङ्ग। जनयुद्धकालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग 5 बुँदे सहमति भनेर लगाइएको आरोप पुष्टि गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिएपछि एमाले नेता गोकुल बास्कोटा प्रतिरक्षामा उत्रिएका छन्। बुधबार ओलीले एक सार्वजनिक कार्यक्रममा सशस्त्र द्वन्द्वका बेला प्रचण्डले तत्कालीन राजा ज्ञानेन्द्रसँग साँठगाँठ गरेको भनेर भाषण गरेपछि प्रचण्डले बिहिबार विज्ञप्ति जारी गरी आरोप प्रमाणित गर्न चुनौती दिँदै प्रमाणित गर्न नसके जनतासँग माफी माग्न भनेका थिए। त्यसैगरी अब अर्को समाचार। हङकङमा नेपाल वायु सेवा निगमको जहाजलाई पुनः प्रतिबन्ध लगाइएको छ। नेपालबाट गएका 4 जना यात्रुमा कोरोना पोजिटिभ देखिएपछि हङकङ सरकारले निगमको जहाजलाई प्रतिबन्ध लगाइएको
बताएको छ। डिसेम्बर 14 तारिक मङ्गलबारको उडानमा नेपालबाट गएका 24 देखि 76 वर्ष उमेर बीचका 2 पुरुष र 2 महिला गरी 4 जनामा कोरोना पोजिटिभ देखिएको हो। नेपाल वायु सेवा निगमद्वारा सञ्चालित निगमको जहाजबाट हङकङ आएका यात्रुमध्ये अराइभल टेस्टिङ गर्दा उनीहरूमा कोरोना पोजिटिभ देखिएको हो। हङकङ सरकारले उनीहरूमा कोरोना पोजिटिभ देखिएपछि निगमको जहाजलाई 16 देखि 29 डिसेम्बरसम्म नेपालबाट यात्रु ल्याउन प्रतिबन्ध लगाएको हो। त्यसैगरी अब विद्यालय बन्दको प्रसङ्ग। शिक्षक र विद्यार्थीलाई कोरोना संक्रमण पुष्टि भएपछि तनहुँको एक विद्यालय बन्द गरिएको छ। बन्देपुर गाउँपालिका 2 मा रहेको भानु माध्यमिक विद्यालयका 2 जना शिक्षक र 7 जना विद्यार्थीलाई कोरोना संक्रमण पुष्टि भएपछि 7 दिनका लागि विद्यालय बन्द गरिएको हो। 54 जना शिक्षक र विद्यार्थीको एन्टिजेन विधिबाट कोरोना परीक्षण गरिएकोमा उक्त संख्यामा पोजिटिभ देखिएको हो। शुक्रबारदेखि 7 पुससम्म विद्यालय बन्द गर्न गाउँपालिकाले निर्देशन जारी गरेको छ। थप विद्यार्थीमा संक्रमण फैलिन नदिनलाई शुक्रबारदेखि विद्यालय बन्द गरिएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख अन्जित भट्टराईले बताए। संक्रमितको ट्राभल हिस्ट्री भेटिएको उनले बताएका छन्। शैक्षिक भ्रमणमा गएर फर्किएका एक विद्यार्थीलाई लक्षण देखिएपछि परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। त्यसैगरी अब अर्को समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रसँग 5 बुँदे सहमति भएको भनी नेकपा एमालेका अध्यक्ष केपी ओलीले लगाएको आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। प्रचण्डले ओलीलाई दिएको चुनौती एमाले नेता महेश बस्नेतले जवाफ दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत पूर्व राजा ज्ञानेन्द्र र प्रचण्डबीच 1को 5 बुँदे सहमति सार्वजनिक गरेका छन्। 1 नम्बर बुदामा रहेको छ, राजा ज्ञानेन्द्रले तत्कालीन संसदीय राजनीतिक दलहरूलाई स्याग गर्नुपर्ने, सबै नेताहरूलाई जेल चलान गरेर पार्टीहरूलाई प्रतिबन्ध लगाउनु पर्ने। त्यस्तै अनुरूप 2060 माघ 19 को घटना घटाइएको थियो। त्यसैगरी ज्ञानेन्द्र राजा रहने र माओवादीलाई निरसत्ता सत्ता सुम्पिनुपर्ने। 3 नम्बरमा रहेको छ, राजा ज्ञानेन्द्र नयाँ राजा भएकाले उनलाई देशभरि डुलेर नागरिक अभिनन्दन गर्न दिनुपर्ने र ज्ञानेन्द्रले लोकप्रियता बढाउनु पर्ने। त्यसैगरी 4 नम्बर बुदामा तत्कालीन माओवादी लडाकुलाई निशुल्क नेपाली सेनामा मिसाउनु पर्ने। त्यसैगरी 5 नम्बर बुदामा जेलमा रहेका सबै माओवादी नेता कार्यकर्ताको रिहाई गर्नुपर्ने लगायतका मागहरू रहेका छन्। त्यसैगरी अब अर्को समाचार। गत कार्तिक महिनामै महादेव खिम्ती निर्माण सेवाले परियोजना ऋणका लागि एक ब्याङ्कमा कागजात बुझायो, तर अहिलेसम्म ब्याङ्कबाट कम्पनीले ऋण पाउन सकेको छैन। अरू उद्योग व्यवसायीले जस्तै ऋणका लागि पुगेका अधिकांश ठेकेदारले ब्याङ्कबाट जवाब पाइरहेका छन्। अहिलेलाई गाह्रो छ। सामान्यतया विकास खर्च कमजोर हुँदा तरलता सङ्कट बढेर अर्थतन्त्रमा समस्या देखिन्छ। बुधबार अर्थमन्त्री जनार्दन शर्माले पनि नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यक्रममा अहिलेको मुख्य समस्या विकास खर्च नहुनु हो नै भनेका छन्। विकास खर्च गर्ने जिम्मा पाएकाहरू भने अर्थतन्त्रमा देखिएको तरलता लगायतका प्रणालीगत समस्याले विकासको काम प्रभावित बनेको दावी गर्दैछन्। त्यसैगरी अब ज्ञानेन्द्र साईको प्रसङ्ग। नेपाली काङ्ग्रेसको महामन्त्री पदमा गगन थापा र विश्वप्रकाश शर्मा विजयी भएका छन्। उनीहरू दुवैजना संस्थापन लाइनतर्फबाट विजयी भएका हुन्। थापा र शर्मा दुवैजना छुट्टा छुट्टै प्यानलबाट उठेका थिए। गगन शेखर कोइराला र विश्वप्रकाश प्रकाशमान सिंहको प्यानलबाट महामन्त्री लडेका थिए। महामन्त्रीमा निर्वाचित दुवैजना भ्रष्टाचार विरुद्धका अभियन्ता ज्ञानेन्द्र साईले भेटेर बधाई दिएका छन्। फेसबुकमा दुवैजनाको तस्बिर राखेर उनले काङ्ग्रेसभित्रकै भ्रष्टाचारी नेतालाई जेल हाल्ने वातावरण बनाउन सुझाव दिएका छन्। उनले लेखेका छन्, महामन्त्रीले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। साथै राष्ट्रघाती एमसिसी रोक्नुहोस्, मुलुकलाई बचाउनुहोस्, यी देशमा रोजगारी सृजना गर्ने वातावरण बनाउनुहोस्, भ्रष्टाचारी तपाईँकै पार्टीका नेताहरूलाई जेल हाल्ने वातावरण सृजना गर्नुहोस्। त्यसैगरी अब अर्को समाचार। धनगढीमा प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 क्रिकेट प्रतियोगिता हुने भएको छ। नेपाली क्रिकेट सङ्घको आयोजना र सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घको आयोजनामा पुस 3 गतेदेखि 11 गतेसम्म प्रतियोगिता सञ्चालन हुने भएको हो। धनगढीको फाप्ला क्रिकेट मैदानमा आयोजना हुने प्रतियोगितामा 7वटै प्रदेश र नेपाल एपीएफ क्लब गरेर 8वटा टिमले सहभागिता जनाउनेछन्। प्रतियोगितामा पहिलो हुने टिमले 5 लाख, दोस्रो हुनेले 3 लाख रुपियाँ पाउने भएका छन्। प्रत्येक खेलमा उत्कृष्ट खेलाडीलाई नगद 2000, प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई 25,000 रुपियाँ, उत्कृष्ट बलरलाई 15,000 रुपियाँ र उत्कृष्ट ब्याटिङ गर्ने एकजनालाई 15,000 रुपियाँ पुरस्कार गरिने बिहिबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो। त्यसैगरी अब अर्को समाचार। हङकङसँगको चीनको सीमा खुलेसँगै दैनिक 3,000 मानिसले क्वारेन्टिनमा नबसी चीन भ्रमण गर्न पाउन सक्ने भएका छन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार
यसअघि दैनिक 1000 मानिसलाई बिना क्वारेन्टिन मेनल्यान्ड चीन भ्रमणको लागि अनुमति दिइने अनुमान थियो, तर दैनिक 3 गुणा बढीको कोटा प्रणालीमा हङकङबाट मानिसहरू चीन भ्रमणमा जान पाउने तयारी गरिएको थियो। स्रोतका अनुसार यसबारे अन्तिम निर्णय भने चीनको कोरोना संक्रमणको अवस्थालाई ध्यानमा राखेर लिइनेछ। पछिल्लो केही समय यता चीनको गुआङडोङ प्रान्तमा संक्रमण फैलिरहेकाले यसको असर हङकङसँग सीमा खोल्ने विषयमा पर्न सक्ने समाचारमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल टेलिकमले देशका सबै स्थानीय तहहरू र अन्तर्गतका वडा कार्यालयहरू, स्वास्थ्य कार्यालयहरू, सामुदायिक विद्यालयहरू र स्थानीय तहमा रहेका अन्य सरकारी कार्यालयहरूमा टेलिफोन तथा ब्रोडब्यान्ड इन्टरनेट उपलब्ध गराउने भएको छ। नेपाल सरकार, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र नेपाल टेलिकम बीच आज यस सम्बन्धी सम्झौता भएको हो। उक्त सम्झौता पत्रमा मन्त्रालयको तर्फबाट सहसचिव डाक्टर गोपी कृष्ण खनाल र कम्पनीको तर्फबाट प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले हस्ताक्षर गरेका हुन्। त्यसैगरी अब अर्को समाचार। दक्षिण कोरियाले कोभिड-19 सम्बन्धी नियममा पुनः कडाई गर्ने भएको छ। संक्रमण दर तीव्र र गम्भीर बिरामीको संख्या उच्च बिन्दुमा पुगेपछि कोभिड-19 सम्बन्धी प्रतिबन्धात्मक नियममा पुनः कडाई गरिने भएको हो। दक्षिण कोरियामा 1.5 महिना अघि लिभिङ विथ कोभिड-19 नीति अन्तर्गत प्रतिबन्धहरू खुकुलो पारिएको थियो, तर शनिबारदेखि पुनः प्रतिबन्ध लगाइने भएको छ। यो सँगै 4 जनाभन्दा बढी मानिस भेला हुन पाउने छैनन् र भेला हुने सबैले पूर्ण रूपमा खोप लगाएको हुनुपर्नेछ। त्यस्तै राति 9 बजेपछि रेस्टुरेन्ट, क्याफे र बार बन्द गर्नुपर्नेछ भने सिनेमा घर तथा इन्टरनेट क्याफे पनि राति 10 बजेपछि सञ्चालन गर्न पाइने छैन। खोप नलगाएका मानिसले आफू मात्रै बाहिर गएर खाना वा खाना ल्याउन पाउनेछन्। कोरोना भाइरसका दैनिक संक्रमित निरन्तर बढ्न थालेपछि र स्वास्थ्यकर्मीले अस्पतालमा अस्तव्यस्त अवस्था आउन सक्ने चेतावनी दिएपछि सरकारमाथि प्रतिबन्ध खुकुलो पार्ने यसअघिको नीति फिर्ता लिन दबाव परेको थियो। त्यसैगरी अब अर्को समाचार। साथीमाटको ब्रान्ड एम्बेसडरमा राजेश हमाल नियुक्त भएका छन्। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा हमाललाई एम्बेसडर घोषणा गरिएको हो। सोही कार्यक्रममा कम्पनीले साथीमाटको मोबाइल एप पनि सार्वजनिक गरेको छ। हाल एन्ड्रोइड भर्जनमा साथीमाटको मोबाइल एप उपलब्ध छ। छिट्टै आइओएसमा पनि उपलब्ध हुने कम्पनीले जनाएको छ। साथीमाटले सुरुवातको 16 महिनामा 7 प्रदेशका सहरमा 7 दर्जन बढी आउटलेट खोल्न सफल भएको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय महेन्द्रनगरले टोकन प्रणाली मार्फत किसानबाट धान खरिद गर्न लागेको छ। अधिकांश किसानले व्यापारीलाई धान बेचेपछि कम्पनीले बल्ल खरिद सुरु गरेको हो। कार्यालयले किसानबाट मोटो धान प्रति क्विन्टल 2752 का दरले खरिद गर्न सुरु गरेको छ। गत भदौ महिनामा बसेको मन्त्री परिषदको बैठकले मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल रु 2752, मध्यम धानको 2902 निर्धारण गरेको थियो। अन्य धानको हकमा खरिद कमिटीले मूल्य तय गर्ने बताएको छ। सरकारले निर्धारण गरिएको मूल्य अनुसार कम्पनीको कार्यालयले मोटो धान मात्रै खरिद गर्न थालेको हो। त्यसैगरी अब विद्युत प्राधिकरणको प्रसङ्ग। नयाँ महसुल दर कार्यान्वयन हुन लागेकाले आन्तरिक प्रणालीमा सुधार गर्नुपर्ने जनाउँदै नेपाल विद्युत प्राधिकरणले यही पुस 5 गतेसम्म बिलिङ प्रणाली बन्द गरेको छ। विद्युत नियमन आयोगले निर्णय अनुसार गत मङ्सिर महिनाको महसुल परिवर्तित महसुल अनुसार हुने भएकाले बिलिङ प्रणालीमा सुधार गर्नुपर्ने प्राधिकरणले जनाएको छ। आयोगले 20 युनिटसम्म बिजुली खपत गर्ने ग्राहकले मासिक रु 30 रुपियाँ महसुल तिर्ने गरी व्यवस्था गरेको छ। सोही व्यवस्था लगायतका महसुलका अन्य व्यवस्था कार्यान्वयन गर्नका लागि महसुल काउन्टर पुस 5 गतेसम्मका लागि बन्द गरिएको प्राधिकरणले जनाएको छ। त्यसैगरी अब रामकुमारी झाँक्रीको प्रसङ्ग। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छानिरहेको बताएकी छन्। बिहिबार विकास तथा प्रविधि समितिमा बोल्दै मन्त्री झाँक्रीले सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छानिरहेको बताएकी हुन्। उनले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था धेरैले पालना नगरेको बताएकी छन्। मन्त्री झाँक्रीले मुलुक कस्तो बनाउने भन्ने सपना राजनीतिक व्यक्तिको भएको भन्दै राजनीतिक व्यक्तिले नै योजना छनौट गर्नुपर्ने बताएकी हुन्। त्यसैगरी अब आजको अन्तिम समाचार। चन्द्रगिरी हिल्सले नयाँ वर्षका लागि विशेष प्याकेज ल्याएको छ। नयाँ वर्षमा हुने आन्तरिक तथा बाह्य पर्यटकको आकर्षकलाई मध्यनजर गरेर न्यू इयर ई प्याकेजको व्यवस्था गरिएको चन्द्रगिरी हिल्सका महाप्रबन्धक अभिषेक प्रताप शाहले जानकारी दिए। 20,000 रुपियाँको यो प्याकेज अन्तर्गत चन्द्रगिरी हिल्स रिसोर्टमा 2 जनाका लागि डिलक्स रुम, ब्रेकफास्ट, गाला डिनर प्याकेजमा राखिएको छ। यस दिन डिजे लाइभ
कन्सर्टमा रमाउने सुविधा पनि रहेको छ। स्विमिङ पुल र जाकुजीका साथै 10% डिस्काउन्टमा स्पाको सुविधा समेत पाइने शाहले बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।